नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म ज्योति पौडेल। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्राचार गर्न प्रधानमन्त्रीलाई नेकपा एसका अध्यक्ष नेपालको आग्रह। एसपीपी ओलीको पालामा अघि बढेको भन्दै आपत्ति। द्वन्द पीडितहरूको समस्या समाधान गर्न ठोस योजना ल्याउन सरकारसँग सांसदहरूको माग। सरकार र मुक्त कमलरी बीच भएको सम्झौता कार्यान्वयन गर्न जोड। अहिलेको सरकार सत्ता टिकाउन मात्र केन्द्रित रहेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। देशलाई कमजोर बनाउने काम भइरहेको भनाई। सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने सरकारी तयारी। पर्यटन मन्त्रालयले पर्यटन उत्थान कार्ययोजना सार्वजनिक गर्यो। र मंकीपक्स 75 देशमा फैलेपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। युरोप सबैभन्दा बढी जोखिममा, उच्च सतर्कता अपनाउन आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर तत्काल अमेरिकालाई पत्राचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। क्याबिनेटले एसपीपीमा सहभागी नहुने भनेर गरिएको निर्णय कार्यान्वयनमा ढिलासुस्ती भएको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसलाई तत्काल कार्यान्वयन गर्न अमेरिकालाई पत्राचार गर्न प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभयो। उहाँले केही दिन अघि मात्रै आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवालाई भेटेरै एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्राचार गर्न आग्रह गरिएको पनि बताउनुभयो। अध्यक्ष नेपालले सो सम्बन्धी पत्राचार छिटो अमेरिकालाई पठाउन सरकारलाई दबाब दिन पनि आम नेपाली जनतालाई आह्वान गर्नुभयो। फेरि एमसीसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने, अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कांग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, वो दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 जना एकीकृत समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। अध्यक्ष नेपालले एमसीसीमा व्याख्यात्मक टिप्पणी पनि रहेकाले सो सम्झौताले मुलुकको अहित नगर्ने तर्क गर्नुभयो। उहाँले एमसीसी र एसपीपी अघि बढाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष नेपालले मुलुकको परराष्ट्र नीतिमा राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सह्य छैन हो। यी सबै कुराहरूको सन्दर्भमा म आफै पनि जतिखेर म परराष्ट्र मन्त्री थिएँ या प्रधानमन्त्री थिएँ, नेपालको असङ्गठित परराष्ट्र नीति सम्बन्धी, नेपालको विदेश नीति सम्बन्धी एउटा दस्तावेज अगाडि सार्नका लागि मैले पहल गरेका थिएँ। अनि म प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति मात्रै होइन, परराष्ट्र नीति मात्रै होइन, सुरक्षा नीति पनि, राष्ट्रिय सुरक्षा नीति पनि बनाउनु पर्दो रहेछ भनेर मैले तत्कालीन समयको रक्षा मन्त्रीको नेतृत्वमा अर्को टिम बनाएको थिएँ र उसले सुरक्षा नीति पनि सम्बन्धित दस्तावेज तयार गरे। अध्यक्ष नेपालले सन्तुलित भएर परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने बताउनुभयो।
एकीकृत समाजवादीका नेता झलनाथ खनालले वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। खनालले देशका वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर निर्वाचनमा जाने छलफल भइरहेको बताउनु भएको हो। उहाँले यस सम्बन्धमा 2 पटक छलफल भइसकेको र छलफलको क्रम जारी रहेको उल्लेख गर्नुभयो। वाम एकता यो देशको आवश्यक कुराकानी पनि चल्दैछ, तर त्यति प्रभावकारी भएको छैन। प्रथम त वाम एकतै हो, तर वाम एकता नभएर कङ्ग्रेसमा एकता भएको त हो नि, त्यो त स्पष्टै छ। अहिले हाम्रो 5 दलको एकता हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी त्यसमा छौँ, तर चाहिँ नि अब आम रूपमा यो दीर्घकालीन दृष्टिकोणले हामी जुन युगमा छौँ त्यो युगको दृष्टिकोणले भन्ने हो नि वाम। उहाँले तत्कालीन आवश्यकता 5 दलीय गठबन्धनको भए पनि दीर्घकालीन आवश्यकता भने वाम एकता रहेको बताउनुभयो। वाम एकताको सम्बन्धमा नेकपा एमालेसँग पनि कुराकानी चलेको भए पनि प्रभावकारी भने नभएको उहाँको भनाइ छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारेमा संसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद रावलले एसपीपी सम्झौता कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकालाई जानकारी नगराइएको बताउनुभयो। उहाँले पत्र पठाए नपठाएको सम्बन्धमा संसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन पनि सरकारले नमानेको बताउनुभयो। सभामुख र संसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै उहाँले सरकारले श्रवण शक्ति गुमाएको टिप्पणी गर्नुभयो। सांसद रावलले सरकारको श्रवण शक्ति गुमेकाले कानको उपचार आवश्यक भएको र जनताले चुनावमा कानको उपचार गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रोग्राम एसपीपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्माननीय सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? सांसद रावलले बेलायतमा रहेका भूतपूर्व गोर्खा सैनिकको समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। विगत लामो समयदेखि भूतपूर्व गोर्खा सैनिक भर्ती सन्धि असमान र अपमानजनक रहेको भन्दै खारेजीको मागसहित आन्दोलित भएको भन्दै सो विषय नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको विषय भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्यहरूले मुलुकको हित अनुकूल काम गर्न सरकार चनाखो बन्नुपर्ने बताएका छन्। विभिन्न समयमा सरकारले विभिन्न घटनाका पीडित नागरिकहरूको बीचमा गरेको प्रतिबद्धतालाई पनि यथाशीघ्र कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। सांसदहरूले द्वन्द्व पीडितहरूको समस्या समाधान गर्न ठोस योजना ल्याउन समेत सरकारसँग आग्रह गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य शान्ता चौधरीले मुक्त कमैया र मुक्त कमलरीहरूको हालसम्म यथोचित पुनर्स्थापना नभएको भन्दै पुनर्स्थापना गर्न माग गरिन्। उनले सरकार र मुक्त कमलरी बीच यसअघि भएको 10 बुँदे सहमति यथाशीघ्र कार्यान्वयन गर्न माग गरिन्। 22 वर्ष र कमलरी मुक्त भएको 9 वर्ष पुगिसक्दा पनि अझै कमैया कमलरीहरूको उचित पुनर्स्थापना हुन सकेको छैन। किन होला सभामुख महोदय? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यूलाई। सभामुख महोदय, यसअघिको सरकारले मुक्त कमलरी र कमैयाका छोराछोरीहरूलाई पुनर्स्थापना र शैक्षिक विकासका लागि विशेष बजेट ल्याए पनि अहिलेको गठबन्धन सरकारले उक्त बजेट कटौती गरेको छ। सभामुख महोदय, तसर्थ मुक्त कमैया र मुक्त कमलरीहरूलाई यथोचित पुनर्स्थापनाको लागि माग गर्दछु। त्यसै गरी सरकार र मुक्त कमलरीहरूसँग भएको 10 बुँदे सहमति यथाशीघ्र कार्यान्वयन गरोस् सरकारले भन्ने कुरा
जोरदार माग गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले विक्रम सम्वत 2048 सालमा निजीकरण गरिएको उद्योग कस्तो अवस्थामा छ सोको संसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गरे। 2048 सालमा गठन भएको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेलायतका पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको निजीकरण नीतिलाई नेपालमा हुबहु अनुसरण गर्यो र DFID भन्ने एउटा संस्थाको राम्रो सहयोगमा नेपालका धेरै उद्योगहरू 4 दर्जनभन्दा बढी उद्योगहरू निजीकरण गरिएको थियो र यो उद्योग निजीकरण गरिए पछाडि हाम्रो चाहिँ त्यसको प्रतिफल के भयो भन्दा आज औद्योगिक क्षेत्रको चाहिँ हाम्रो योगदान 5% भन्दा तल झरिसकेको छ र 80 लाखभन्दा बढी नेपालीहरू वैदेशिक श्रममा जान बाध्य छन्। त्यसैले निजीकरण गरिएका उद्योगहरू के कस्तो अवस्थामा छ यो संसदीय समिति नै बनाएर एकचोटि छानबिन गरौँ। धन्यवाद। यस्तै प्रतिनिधि सभा सदस्य सत्य पहाडीले सामाजिक सुरक्षा भत्ता लिन पालिकाको केन्द्रसम्म जानुपर्ने अवस्था कतिपय ठाउँमा कठिन भएको बताइन्। त्यस्ता स्थानहरूमा ओडामै गएर घुम्ती बैंकिङ सेवा मार्फत दिने व्यवस्था मिलाउन सरकारको ध्यानकर्षण गराइन्। सुरक्षा भत्ता बैंकिङ प्रणालीद्वारा वितरण गर्ने सरकारको निर्णयले आर्थिक सुशासन र अनुशासन कायम गर्न सहयोग अवश्य पुग्नेछ। तर सभामुख महोदय, वृद्ध भत्ता लगायत सबै सामाजिक सुरक्षा भत्ता बुझ्नको लागि पालिकाको केन्द्रमा स्थापित बैंकका शाखाहरूसम्म पुग्नुपर्ने अवस्थाले बहुसङ्ख्यक पालिकाहरूका ज्येष्ठ नागरिक र अन्य लक्षित वर्ग समुदायका जनताहरूलाई अत्यन्त कठिन र महँगो पर्न गइरहेको छ। कतिपय पालिकामा त भत्ताभन्दा गाडी भाडाको खर्च धेरै हुने अवस्था पनि छ। तसर्थ घुम्ती बैंकिङ सेवा मार्फत सबै वडाहरूमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाउन सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्दछु। सदस्य समिना हुसेनले मध्य प्रदेशमा महिला हिंसा र हत्याको घटना बढेको उल्लेख गर्दै अपराधी र दोषीलाई कानुनी कारबाही गर्न माग गरिन्। फेरि पनि यो मध्य प्रदेशमा महिला हत्या र हिंसा बढेको यस सम्मानित सदनमा जानकारी गराउँछु र प्रहरी प्रशासन मौन रहेको पनि जानकारी गराउँछु। सम्माननीय सभामुख महोदय, त्यसैले यो सम्मानित सदनमा चाहिँ यो अपराधी र दोषीलाई छिटोभन्दा छिटो कानुनी कठघरामा ल्याई कानुनका कारबाहीको माग गर्दछु। त्यस्तै प्रतिनिधि सभा सदस्य हिरा गुरुङले द्वन्द्व पीडितको समस्या समाधान गर्न ठोस योजना ल्याउन सरकारसँग माग गरिन्। द्वन्द्व पीडित परिवारलाई यतिका वर्षहरू बितिसक्दा पनि खाली सपना मात्र बाँड्ने गरेको देखिन्छ। अघिल्लो सरकारले द्वन्द्व पीडित परिवारलाई राम्रै गर्छु भन्थ्यो, कुरा मात्र भयो। यो सरकारमा सहभागी पार्टीहरू तत्कालीन समयमा द्वन्द्वका प्रमुख भूमिकामा थिए। त्यसैले यही समयमा द्वन्द्व पीडित परिवारको पीर मार्का सबै अप्ठ्याराहरूको समाधान गर्न यो सरकारले के कस्तो कदम चालेको छ भने त्यसको कार्यान्वयन हुन ढिलाइ किन? यदि त्यसको कार्यान्वयन छैन भने यो सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अभिनन्दन, द्वन्द्व पीडितको समस्या समाधान गर्न ठोस योजना ल्याइयोस्। व्यवस्था परिवर्तन गर्दा मन दुखेका द्वन्द्व पीडितहरूको मन धेरै नदुख्याइस्। यसैमा सबैको भलाइ छ। धन्यवाद। सदस्य गुरुङले राजनीतिक परिवर्तन गर्न भूमिका खेल्ने द्वन्द्व पीडितको मन नदुखाउन पनि सरकारसँग आग्रह गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको आरोप लगाउनु भएको छ। अध्यक्ष लिङदेनले अहिले देशको परिस्थिति सामान्य आँखाले देखे जस्तो नरहेको उल्लेख गर्दै देश पूर्ण रूपले अभिभावक विहीन भएको बताउनुभयो। उहाँले अहिलेको सरकारका लागि भ्रष्टाचार र बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गर्ने लगायतका विषयहरू सामान्य विषय बनेको बताउनुभयो। अध्यक्ष लिङदेनले नेपाली जनताको चाहना विपरीत MCC SPP सम्झौता गर्ने र देशलाई कमजोर बनाउने काम भइरहेको बताउनुभयो। उहाँले कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्था देखिन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष लिङदेनले देशलाई दुर्घटनाबाट बचाउन सचेत नेपालीहरू एकजुट हुनुपर्ने बेला भएको पनि स्पष्ट पार्नुभयो। नपाइकन आफ्नो सत्ता स्वार्थ रक्षाका लागि दीर्घकालीन रूपमा देश हित विपरीत, जसलाई देशद्रोह भन्न मिल्छ, कुन कुन प्रकारका सम्झौताहरू भइसकेका रहेछन् तपाईहरूले देखिसक्नु भएको छ। नेपाली जनताको चाहना विपरीत MCC सम्झौता होस्, SPP सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने, देशलाई शक्ति राष्ट्रहरूको क्रीडा स्थलमा
परिणत गर्ने, प्रतिस्पर्धा स्थलमा परिणत गर्ने क्रियाकलापहरू भइराखेको छ। यो समग्र परिस्थितिले के देखाउँछ भने कि कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्थाहरू देखिन थालेका छन्। त्यसकारण अब देशलाई माया गर्नेहरू, देशलाई दुर्घटनाबाट जोगाउन चाहनेहरू, अब हाम्रो भाइ छोराहरूले हाम्रो देशमै गरी खान पाउनुपर्छ। अध्यक्ष लिङदेनले अहिले सत्तामा रहेका दल र नेतृत्वहरूबाट देश विकास र सुधार हुन नसक्ने दावी गर्दै राजनीतिमा नै परिवर्तन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले देशमा रहेका विद्यमान समस्याको समाधान पूर्ण समानुपातिक सांसद, अभिभावकीय संस्थाको रूपमा राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्न सरकारसँग माग गरेका छन्। सरकारले आगामी निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गरेको प्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य लालबाबु पण्डितले संघ र प्रदेशको निर्वाचन मिति घोषणा गर्न सरकारसँग माग गरे। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सदस्य पण्डितले सरकारले निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गरेको प्रति असन्तुष्ट व्यक्त गरे। उनले निर्वाचन नगरी गठबन्धन टिकाउनका लागि मिति घोषणा नगरिएको हो कि भन्ने आशंका व्यक्त गरे। गठबन्धन सरकारले निर्वाचनको मिति घोषणा गर्न किन ढिलाइ गरिरहेको छ? गठबन्धनको गाँठागुठी नमिलेर हो कि आशीर्वाद लिन गएको ठाउँबाट आशीर्वाद नपाएर हो कि या चुनाव नगराउने मनसायले गठबन्धन लामो समय टिकाउनको निम्ति हो कि जनता जान्न चाहन्छन्? मैले सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले सरकारले बालबालिकाको उचित व्यवस्थापन गर्न नसकेको बताइन्। उनले बाल विकासमा कार्यरत सहयोगी कार्यकर्तालाई निर्धारित तलब सरकारले नदिएको भन्दै सरकारको ध्यानकर्षण गराइन्। प्रारम्भिक बाल विकासदेखि 8 कक्षा आधारभूत शिक्षाको अभिन्न अङ्गका रूपमा राज्यले स्वीकार गरेको छ। मौलिक हक अन्तर्गत रहेको शिक्षा र शिक्षा नीतिले स्पष्ट रूपमा समाविष्ट गरेको आधारभूत शिक्षाको एउटा तह बाल विकासको उचित व्यवस्थापन सरकारले हालसम्म पनि गर्न सकिरहेको छैन। 2078-79मा बाल विकासमा कार्यरत सहयोगी कार्यकर्ताहरूको मासिक तलब न्यूनतम 15,000 सरकारले निर्धारण गरे पनि हालसम्म सो निर्धारण गरे अनुसार उहाँहरूले तलब प्राप्त गर्नुभएको छैन। प्रतिनिधि सभा सदस्य बीना देवी बुढाथोकीले राष्ट्रिय भूमि आयोगले काम कारवाही सुस्त गरेको बताइन्। उनले जग्गाको नाबी भइसकेको स्थानमा जग्गा धनी पूर्जा वितरण गर्न सरकारको ध्यानकर्षण गराइन्। सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नका लागि राष्ट्रिय भूमि आयोग गठन गरेको पनि झन्डै 1 वर्ष पुग्न लागेको छ। तर आयोगले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो भइरहेको देखिँदैन। सभामुख महोदय, आयोगद्वारा स्थानीय तहहरूमा सम्झौता गरेर जग्गा नाप जाँच गरिसकेको स्थानहरूमा जग्गा धनी पूर्जा वितरणको काम सुरु गर्नुपर्ने थियो, तर त्यो हुन सकेको छैन। सभामुख महोदय, 50-60 वर्षदेखि लाल पूर्जाविहीन अवस्थामा रहेका किसानहरूले कहिले जग्गा धनी पूर्जा आफ्नो नाममा पाउला भनेर बाटो कुरेर बसेको अवस्था छ। त्यस्तै प्रतिनिधि सभा सदस्य विमला विश्वकर्माले मृगौला र क्यान्सर पीडितलाई मासिक 5,000 रुपियाँ दिने प्रतिबद्धता कार्यान्वयन गर्न सरकारलाई ध्यानकर्षण गराइन्। आफ्नो प्रतिबद्धतामा यो गठबन्धनको सरकारले मृगौला र क्यान्सर पीडितलाई मासिक 5,000 भत्ता उपलब्ध गराउने कुरा गर्यो। पीडित जनतालाई ढाँट्ने काम गरेको छ। पीडित जनताले प्रश्न गरिरहेका छन्, कहिलेदेखि पाइन्छ क्यान्सर पीडित र मृगौला पीडितले भत्ता? स्थानीय तह भन्छ कार्यविधि र निर्देशन आएको छैन, बजेट छैन। के यो सरकारले बोलेको कुरा पुरा गर्दैन? नसक्ने भए किन जनतालाई आश्वासन बाँड्नु? के यो चुनावी नारा मात्र थियो? पीडित जनतालाई स्पष्ट पार्दिन म सरकारसँग माग गर्दछु। सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानकर्षण गराएका थिए।
संविधानले सबै नागरिकको मताधिकार सुनिश्चित गरेको छ, तर विदेशमा बस्ने लाखौं नेपाली भने आगामी निर्वाचनमा पनि मताधिकारबाट वञ्चित हुने भएका छन्। सर्वोच्च अदालतले 2074 साल चैत 7 गते विदेशीका नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने आदेश दिएको थियो, तर सरकार र निर्वाचन आयोगले सर्वोच्चको आदेशलाई बेवास्ता गर्दा सो आदेश अझै कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण करिब 40 लाख बढी नेपाली नेपालमा हुने पटक पटकको निर्वाचनमा मताधिकारबाट वञ्चित हुने गरेका छन्। सरकार र निर्वाचन आयोगले उचित कार्ययोजना नबनाउँदा आगामी सङ्घ र प्रदेशको निर्वाचनमा पनि उनीहरूको मताधिकार खोसिने भएको छ। विश्वले सूचना र प्रविधिको क्षेत्रमा आमूल परिवर्तन गरिसकेको पनि निर्वाचन आयोगले विदेशीका नेपालीलाई मतदान गर्ने प्रविधिको विकास गर्न नसक्दा उनीहरू मताधिकारबाट वञ्चित भएका हुन्। विदेशीका नेपालीलाई मताधिकारको अधिकारबाट वञ्चित गराउँदा उनीहरूले पठाएको नोट चल्ने तर भोट नचल्ने भन्दै सरकारको चौतर्फी आलोचना हुने गरेको छ। सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई निर्वाचनमा मतदान गर्न पाउने कानुनी व्यवस्था गर्न 5 वर्ष अघि नै आदेश दिएको छ, तर सरकार र निर्वाचन आयोगले भने अहिलेसम्म पनि त्यसबारे पहल कदमी नलिँदा विदेशीका नेपाली आगामी निर्वाचनमा पनि मतदानबाट वञ्चित हुने देखिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, विदेशीका नेपालीलाई मतदानको व्यवस्था गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। विदेशीका कुन प्रकृतिमा गएका हुन्, के हुन्, कसो हुन् र विदेशमा गएका नेपालीहरूलाई स्वदेशमा फिर्ता गरेर हुन्छ कि अथवा विदेशमा बसेर चाहिँ चुनाव गराउँदाखेरि स्वच्छ निष्पक्ष भरपर्दो हुन्छ भन्ने त्यसको प्रायोरिटी अथवा चाहिँ त्यसको ग्यारेन्टी हुनु पर्यो होइन। तर निर्वाचनमा भाग लिन त नैसर्गिक अधिकार पाउनुपर्छ। त्यो त नेपालमै उनीहरूले पनि जस्तो एउटा जिल्लाबाट उनीहरूले अर्को जिल्लाले पाइरहेको छैनन्। अब त्यो बुझ्दाखेरि प्राविधिक कुराहरू मिलाउँदै होलान्। त्यो प्राविधिक कुरा मिलाइसकेपछि त त्यो विश्वभरि भएकाले रहलान्। जस्तो केही पनि बे जिल्लामा उनीहरूले त यसमा पाएको छैन नि त। अब त्यो चाहिँ प्राविधिक कुराहरू नमिलेर अब त्यो टेक्नोलोजीबाट मिलाउने भन्ने कुराहरू छ र त्यो सबैले मतदान गर्न पाउनुपर्छ भने त हाम्रो पनि माग हो। सरकारद्वारा खेलिएको चलखेल होला होइन। अब मेरो हिसाबले चाहिँ उनीहरू नेपाली नागरिक भएको हिसाबले उनीहरूले अब कुनै टेक्नोलोजीहरूको प्रयोग गरेर जसरी पनि उनीहरूले चाहिँ भोट दिने अवस्थामा चाहिँ नेपाल सरकारले ल्याउनै पर्ने हो। विदेशीकाले त जुन आफ्नो सबै थाहा भएको हुन्छ नि त, उनीहरूलाई आफ्नो परिश्रम आफ्नो अब उनीहरू त एउटा सक्षम भएर विदेशीका हुन्छन्। तिनीहरू आयो भनेदेखि भोलि आफ्नो हबी हुँदैन, उनीहरूले त नयाँ नेतृत्व चुन्छन् होइन। आफ्नो कार्यकर्ताले उनीहरूको भ्याउँदैनन्, नयाँ नेतृत्वमा बढी भोटिङ हुन्छ। त्यो भएर उनीहरूले त्यो विदेशीकालाई चाहँदैनन्। उनीहरूले त बुझेको हुन्छ नि त, बाहिरको सबै बुझेको हुन्छ। उनीहरूले त्यो बुझेको कारणले गर्दाखेरि उनीहरूको चाहिँ अस्तित्व जान्छ भन्ने डरले पनि सरकार चाहिँ त्यसमा जाँदैन कि। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने सरकारी तयारी। पर्यटन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्यो। मंकीपक्ष 75 देशमा फैलिएपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। युरोप सबैभन्दा बढी जोखिममा उच्च सतर्कता अपनाउन आग्रह। र नेपालमा तय भएको महिला साफ च्याम्पियनसिप फुटबल दशरथ रङ्गशालामा आयोजना गरिने। च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुषालले आफ्नो अधिकार प्राप्त गर्न महिलाले रचनात्मक आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। उहाँले 17% महिला अझै अधिकार पाउनबाट वञ्चित रहेको भन्दै महिलाले रचनात्मक आन्दोलन गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान र कानुनमा 33% महिला अधिकार भए पनि अझै 17% महिला अधिकारबाट वञ्चित रहेको बताउनुभयो। उहाँले अधिकार खोज्नु महिलाहरूको राजनीतिक कानुनी अधिकार भएको दावी गर्नुभयो। मन्त्री भुषालले संविधान र कानुनले सम्पत्तिको हकमा महिला पुरुष दुवैलाई समान अधिकार दिए पनि व्यवहारमा लागू नभएको जिकिर गर्नुभयो। जहाँ छैन अनि त्यहाँ प्रश्न उठाएर एउटा रचनात्मक एउटा आन्दोलन र सम्भव भएन भने फेरि दबावमूलक आन्दोलनको कार्यभार पनि तपाईहरुको काँधमा छ। उहाँहरूले भने चाहिँ यो संसार युवाहरूको, तर त्यो पनि पुरा छैन। 33 महिला हो भने कुन 17% महिला अधिकार पाउनु नपर्ने। त्यसैले बाँकी 17% को पनि गरेर 50% महिला अझ जनसङ्ख्याको प्लस भनिन्छ हो भने त्यो 50+ जति महिलाको जनसङ्ख्या छ त्यतिले बराबरको अधिकार पाउने कुरा अझै बाँकी छ। त्यसैले छोरीहरूको आन्दोलन बाँकी छ। यो राजनीतिक अधिकारको कुरा हो, कानुनी अधिकारको कुरा हो, तर यसको अभ्यास गर्ने कुरा, कार्य सम्पादन गर्ने कुरा फेरि त्यतिकै चुनौतीपूर्ण छ। आज संविधानले, कानुनले सम्पत्तिमा समान अधिकारको कुरा दिएको छ, तर जीवन व्यवहारमा अझै लागू भएको छैन। मन्त्री भुषालले पछिल्लो समय राज्य सञ्चालन युवाले गर्नुपर्ने कुरा आएको भन्दै राष्ट्रको नेतृत्व विचारले गर्नुपर्ने बताउनुभयो। उहाँले नयाँ विचार भए युवा पुरुष, महिला वा वृद्ध जसले गर्दा पनि फरक नपर्ने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद रामबाबु कुँवर यादवले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद यादवले खेतीको समयमा पानी नपरेर मध्य प्रदेशका किसानहरू समस्यामा परेको बताउनुभयो। उहाँले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न माग गर्नुभयो। उहाँले बन्द रहेका नहरहरू सञ्चालन गर्न, बन्द भएका डिप ट्वेलहरूमा मोटर जडान गरी सञ्चालन गर्न र विद्युतको जडान गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले किसानलाई विद्युत पूर्ण रूपमा छुट गराउनु पर्ने बताउनुभयो। अर्को समस्या थपिएको छ। पुरै प्रकृतिले नै किसानसँग अहिले कुन समयको बदला लिएको जस्तो महसुस भइराखेको छ। सावन दोस्रो हप्ता प्रवेश गर्यो, अहिलेसम्म पानी नपरेर पुरै मधेसका किसान र मधेसका कृषि कर्ममा लागेका व्यक्तिहरू छटपटाइरहेको अवस्था छ। सरकारको तथ्याङ्क अनुसार 50% रोपाई भएको छ। त्यो रोपाई भएका धानहरू पुरै धाजा परेर चिरा परेर खेतहरू सुक्ने, किसानहरू खेतमा गएर रोएर भिडियो बनाएको दिनका दिन भिडियोहरू डालिराखेका छन्। र हामी गाउँघर घुम्दाखेरि अब यो जुन अन्नदाता हो जसलाई हामी किसानको रूपमा परिभाषित गरेका छौँ। सांसद यादवले बैंकले कृषिमा लगानी बन्द गरेको भन्दै यसले किसानहरू मारमा परेको बताउनुभयो। उहाँले किसानलाई प्रति बिघा 10,000 का दरले राहत दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य हृदय त्रिपाठीले ठूला राजनीतिक दलहरूले संविधानको स्तम्भमाथि प्रहार हुने गरी आगामी निर्वाचनको चुनावी मुद्दा बनाउन लागेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा सदस्य त्रिपाठीले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा संविधानको मर्ममाथि प्रहार हुने गरी चुनावी मुद्दा बन्न लागेको बताउनु भएको हो। उहाँले ठूला राजनीतिक दलहरू संहिताको खारेजी, गणतन्त्रमाथि प्रहार, धर्मनिरपेक्षतामाथि प्रहार र 2 दलीय व्यवस्थाको वकालत गरेर निर्वाचनमा जान लागेको आरोप लगाउनुभयो। उहाँले दलहरू प्रतिगामी नारामा लिप्त भएको बताउनुभयो। उहाँले यस्तो मुद्दाले लोकतन्त्र जोखिममा पर्ने उल्लेख गर्नुभयो। अहिले भर्खरै मौद्रिक नीति
राष्ट्र ब्याङ्कले जारी गर्यो, त्यो पनि उदासीनताको अर्को पराकाष्ठा छ सभामुख महोदय। यसले अहिलेको चुनौतीलाई, हुनसक्छ सरकारलाई अहिले फुर्सद छैन, अर्थतन्त्रको विषयमा एउटा गहन छलफल नगर्ने हो भने श्रीलङ्का हामीभन्दा धेरै टाढा छैन सभामुख महोदय, एउटा टापु मात्रै हो। फ्लाइटमा जानेमा अलिक छिट्टै पनि छ। सङ्केतहरू त्यस्तै छन्। जोगाउने कृषि र रेमिटेन्सले मात्रै अहिलेसम्म भएको छ। साथै बिचौलियाहरूको हातमा अर्थतन्त्र पर्दै गयो। नियमनकारी संस्थाहरू पनि बिचौलियाले नियुक्त गराउन थाले। प्रतिनिधि सभा सदस्य त्रिपाठीले बैंकहरू नाफामुक्त मिटर ब्याजी साउ जस्तो भएको टिप्पणी गर्नुभयो। बैंकहरूले उद्योगमा लगानी गर्न नचाहेको र अनुत्पादक क्षेत्रमा लगानी गरेर देशलाई भार बोकाउन लिप्त भएको उहाँले बताउनुभयो। सरकारले सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै नेपाल भ्रमण दशक घोषणा गरेको हो। एक रिपोर्ट। तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गरेको छ। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्ने क्रममा गरेको रिकभरी प्लान ल्याउने निर्णय अनुसार आइतबार मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गरेको हो। कार्ययोजना प्रस्तुत गर्दै मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलले सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक 3 महिनाभित्र घोषणा गरिसक्ने गरी तयारी गरिरहेको बताए। उनले पर्यटन क्षेत्रमा अनवरत योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र दिने कार्ययोजना बनाएको पनि बताए। सहसचिव लुइटेलले नेपालमा विदेशी चलचित्र छायाङ्कनको लागि विदेशी चलचित्र निर्माता र कलाकारहरूलाई आकर्षण गर्ने विभिन्न सहुलियतहरूको व्यवस्था गरिने बताए। उनले सरकारले सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने पनि बताए। नेपालको पर्यटन क्षेत्र बुद्धिको विकासका लागि सन् 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अगाडि बढाउने, कम्युनिटी बेस्ड टुरिज्म, इको टुरिज्म लगायत पर्यटन क्षेत्रमा विश्वव्यापी रूपमा अभ्यास हुँदै आएका अन्य नयाँ अवधारणाको सम्बन्धमा अध्ययन अनुसन्धान गरी विकास एवं प्रवर्धन गर्ने, पर्यटन क्षेत्रमा अनवरत योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र उपलब्ध गराउने, विदेशी चलचित्र छायाङ्कनको लागि विदेशी चलचित्र निर्माता एवं कलाकारहरूलाई आकर्षण गर्न विभिन्न सहुलियतहरूको व्यवस्था गर्ने, सगरमाथा आधार शिविरको ऐतिहासिकता, वर्तमान अवस्था र भविष्यको जोखिमका सम्बन्धमा अध्ययन गर्न सगरमाथा आधार शिविर अध्ययन समिति गठन गरी सो समितिको सुझावका आधारमा आधार शिविरको वैज्ञानिक व्यवस्थापन गर्ने, उपत्यकाभित्रका प्रमुख ऐतिहासिक सम्पदाहरू घुम्न जाने पर्यटकहरूको सुविधाका लागि एकद्वार प्रणालीबाट प्रवेश अनुमति शुल्क लिने व्यवस्था मिलाउने। सोही कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मन्त्रालयले घोषणा गरेको 73 बुँदे कार्ययोजनाले कोरोना महामारीले पारेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम गर्ने दावी गरे। मन्त्री श्रेष्ठले सरकारले नेपाललाई विश्वको एक पर्यटन आगमनको केन्द्र बनाउने गरी काम गर्ने तयारी गरेको बताए। उनले विगतमा कुनै एक वर्षलाई भ्रमण वर्षको रूपमा मनाएर पर्यटन प्रवर्धन तथा पर्यटन क्षेत्रको विकास गर्ने गरिएको भए पनि वर्तमान सरकारले एक दशकलाई नै नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरिएको बताए। मन्त्री श्रेष्ठले नेपाल भ्रमण वर्ष दशकै रूपमा मनाउँदा पर्यटन प्रवर्धन र विकासको अभियान नै भएको बताए। कुनै वर्षलाई भ्रमण वर्ष भनेर तोकेर जुन ढङ्गबाट एउटा समारोहहरू आयोजना गर्ने र त्यो पर्यटन प्रवर्धनको लागि काम गर्ने एउटा प्रचलन थियो र हामीले यो पल्ट चाहिँ अब दशकलाई नै पर्यटन वर्ष भनेर भन्यो, पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौँ र यसले यो एउटा पर्यटनको चाहिँ प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन, यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। यो उद्देश्यले हामीले दशकको रूपमा नै घोषणा गरेर जानुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। त्यो कुरा यहाँ चाहिँ नि हामीले राखेका छौँ। यस विषयमा आज हामीले जे घोषणाहरू गरेका छौँ, यो पर्यटन मन्त्रालयको तर्फबाट आफ्नो कार्ययोजना त हुँदै हो,
यो सरकारको एउटा चाहिँ कार्ययोजना। मन्त्रालयले कोरोना महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र पुनरुत्थानका लागि गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने घोषणा गरेको छ। मन्त्रालयले हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्म थप हिमचुलीहरूको आरोहण 6 महिनाभित्र खुला गर्ने तयारी गरेको छ। प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगका रूपमा ल्याइने समेत मन्त्रालयले घोषणा गरेको छ। यता काठमाडौँ उपत्यकाभित्र रात्रिकालीन पर्यटनको प्रारम्भ र प्रवर्धन गर्न काठमाडौँ, पाटन, भक्तपुर र कीर्तिपुरमा रात्रिकालीन सम्पदा यात्रा आगामी 2 वर्षभित्र सञ्चालन गर्ने तयारी रहेको बताइएको छ। क्लिन नेपाल, ग्रिन नेपालको अवधारणा अन्तर्गत प्रदेश, स्थानीय सरकार, नागरिक समाज र निजी क्षेत्रसँग सहकार्य गरी महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा राष्ट्रिय सरसफाई एवं रङ रोगन अभियान 1 महिनाभित्र चलाउने घोषणा गरेको छ। झण्डै 3 वर्ष पहिले निर्माण सम्पन्न भएको चोभार सुक्खा बन्दरगाह अहिलेसम्म पनि पूर्ण रूपमा सञ्चालनमा आएको छैन। सीमानाकामा हुने चाप कम गर्न थोरै लागत र समयमै व्यापारीहरूलाई भन्सार पास गर्न सहज हुने भन्दै बन्दरगाहको निर्माण गरिएको हो। अरबौं रकम खर्चेर बनाइएको बन्दरगाह भन्सार एजेन्ट, GPS ताला तथा एलसी जस्ता समस्याले बन्दरगाह सञ्चालनमा आउन नसकेको बताइएको छ। मेलुका लम्सालको रिपोर्ट। नेपालमा अरबौंको लागतमा भौतिक पूर्वाधारका संरचना निर्माण भएका हुन्छन्, तर तिनको व्यवस्थापन र प्रवर्धनमा सरकारवाला निकायहरूले चासो नदेखाउँदा त्यस्ता कतिपय संरचना पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। त्यस्तै अवस्थामा रहेको छ काठमाडौँ स्थित चोभारको सुक्खा बन्दरगाह। करिब 3 वर्ष पहिले विश्व बैंकको 1 अर्ब 67 करोडको ऋण सहयोगमा उक्त सुक्खा बन्दरगाह निर्माण गरिएको हो। तर त्यसको व्यवस्थापन र नियमन गर्ने निकायले चासो र तदारुकता नदेखाउँदा हालसम्म पनि ती बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। सीमा नाकामा हुने चाप कम गर्न थोरै लागत र समयमा व्यापारीहरूले भन्सार पास गर्न सहज हुने भन्दै बन्दरगाहको निर्माण गरिएको थियो। बन्दरगाहको क्षमता 500 कन्टेनरको भए पनि सञ्चालनमा आएदेखि हालसम्म 18वटा मात्र कन्टेनर सञ्चालनमा रहेको चोभार सुक्खा बन्दरगाह कार्यालयले जनाएको छ। यससँगै भन्सार एजेन्ट, GPS एलसी जस्ता समस्याले बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको कार्यालयले जनाएको छ। प्रचार प्रसार पुगेन कि भन्ने कुराहरू पनि आएको छ। एउटा पाटो त्यो हो। अर्को पाटो चाहिँ बिचमा एलसी अघोषित रूपमा बन्द जस्तो अवस्था पनि भयो, जसले गर्दाखेरि यो भन्सारको नाममा एलसी नखुलेको र अहिले बोर्डर भन्सारहरूमा पनि अलिकति सामान चाहिँ घटेको छ भन्ने आइरहेको छ। 2078 चैत 22 गते प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा बन्दरगाहको उद्घाटन गरिएको थियो। तर उद्घाटनपछि सञ्चालनमा आएको 3 महिनाको अवधिमा 9.5 करोड मूल्य बराबरको सामान आयात भएको छ, जसबाट 3 करोड 60 लाख राजस्व सङ्कलन भएको बन्दरगाह कार्यालयले जनाएको छ। बन्दरगाहबाट हालसम्म 1 कन्टेनर मात्र सामग्री निर्यात भएको छ भने बाँकी सबै आयात भएको कार्यालयको भनाइ छ। राज्यले बन्दरगाह सम्बन्धी नीति बनाउन नसकिरहेका बेला बनेका बन्दरगाह पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको कार्यालय प्रमुखको भनाइ छ। केही न केही राज्यले नीतिगत रूपमा नै केही गर्नुपर्छ कि भन्ने पनि अहिले यो 3 महिनाको मेरो अनुभवमा चाहिँ त्यो लागेको छ। जस्तै काठमाडौँ आउने मालवस्तुहरू बरु सुरुमा केही आइटमहरू तोकेर 20-30वटा आइटमहरू जुन चाहिँ बढी भोलममा सबभन्दा बढी परिमाणमा काठमाडौँ आउने सामानहरूलाई चाहिँ अनिवार्य रूपमा चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयबाट जाँच पास गराउने व्यवस्था गराउन सकियो भनेदेखि बिस्तारी यो पूर्ण रूपमा सञ्चालनमा आउँछ। नेपालको बोर्डर भन्सारबाट दैनिक 500 कन्टेनर सामग्री आयात हुने गरेको भए पनि बन्दरगाहमा दैनिक 1 कन्टेनर मात्र सामान मुस्किलले आउने गरेको कार्यालयले जनाएको छ। 500 कन्टेनरको क्षमता भएको यार्ड रहेको बन्दरगाहमा हाल 18वटा कन्टेनर सञ्चालनमा छन्। तर भन्सार एजेन्ट, GPS ताला, एलसी जस्ता समस्याले बन्दरगाह अझै पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको बन्दरगाह कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ।
तानसेन रिडी सडक खण्ड अन्तर्गत पाल्पाको रेब्दीकोट गाउँपालिका 2 लघुआमा यात्रुवाहक बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि 3 जना पुरुष र 3 जना महिलाको घटनास्थलमै ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख दामोदर मल्लले जानकारी दिनुभयो। दुर्घटनामा 10 भन्दा बढी घाइते भएको र उनीहरूलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको छ। गुल्मीको मजुवाबाट बुटेवलका लागि छुटेको लु 1J5952 नम्बरको बस आज दिउँसो 4:30 बजे दुर्घटना भएको प्रहरीले जनाएको छ। बस सडकबाट करिब 80 मिटर तल खसेको थियो। लघुआ सडक खण्ड घुम्ती र उकालो भएकाले त्यस क्षेत्रमा पटक पटक दुर्घटना हुने गरेको प्रहरीको भनाइ छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मंकी पक्स 75 देशमा फैलिएपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। युरोप सबैभन्दा बढी जोखिममा, उच्च सतर्कता अपनाउन आग्रह। र नेपालमा तय भएको महिला साफ च्याम्पियनसिप फुटबल दशरथ रङ्गशालामा आयोजना गरिने। च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। DHI इलेक्ट्रोनिक्स प्रणालीले इलेक्ट्रोनिक्स तथा घरेयासी उपकरणहरू नेपाली बजारमा ल्याएको छ। नेपाली उपभोक्ताहरूको माग तथा आवश्यकतालाई ध्यान दिँदै काठमाडौँमा एक कार्यक्रमका बीच DHI ब्रान्ड लन्च मार्फत इलेक्ट्रोनिक्स तथा घरेयासी उपकरणको अनावरण गरेको हो। उक्त कार्यक्रममा DHI ब्रान्डका विभिन्न उत्पादनहरू प्रदर्शन गरिएको थियो, जसमा DHI का घरेलु मनोरञ्जनका उपकरण अन्तर्गत टेलिभिजन, वासिङ मेसिन, रेफ्रिजरेटर, इन्डक्सन चुलो, राइस कुकर, एयर कुलर, किचन चिम्नी, भ्याक्युम क्लिनर र चेस्ट फ्रिजर लगायतका घरेलु उपकरण राखिएका थिए। DHI इलेक्ट्रोनिक्सले DHI ब्रान्डका घरेयासी उपकरणहरूले भान्सामा र घरमा ग्राहकहरूलाई सहजता र चुस्तता प्रदान गर्ने दावी गरेको छ। डोर्स एन्ड विन्डोजले जर्मन प्रविधिबाट उत्पादित लिङ्गेल कम्पनीका सामान नेपालमा बिक्री गर्न सुरु गरेको छ। विगत 20 वर्षदेखि नेपालमा काम गर्दै आएको कम्पनीले अबदेखि जर्मन टेक्नोलोजीका सामग्रीको बिक्री वितरण गर्न थालेको हो। कम्पनीले घर तथा भवनका झ्याल, ढोका लगायतमा प्रयोग हुने एल्युमिनियमका सामान बिक्री तथा वितरण गर्न सुरु भएको छ। कम्पनीले हार्डवेयरका सामानहरूका लागि 5 वर्ष र रङको लागि 10 वर्षको वारेन्टी समेत दिने प्रतिबद्धता जनाएको छ। लिङ्गेलका उत्पादन निकै बलियो र भरपर्दो भएको कम्पनीले दावी गरेको छ। कम्पनीले सन् 1959 देखि काठका सामान बिक्री वितरण गर्दै आएकोमा सन् 1990 देखि भने भारत लगायतका देशहरूमा एल्युमिनियमका सामान बिक्री वितरण गर्न थालेको हो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्राचार गर्न प्रधानमन्त्रीलाई नेकपा एसका अध्यक्ष नेपालको आग्रह। एसपीपी ओलीको पालामा अघि बढेको भन्दै आपत्ति। द्वन्द्व पीडितहरूको समस्या समाधान गर्न ठोस योजना ल्याउन सरकारसँग सांसदहरूको माग। सरकार र मुक्त कमलरी बीच भएको सम्झौता कार्यान्वयन गर्न जोड। अहिलेको सरकार सत्ता टिकाउनमा मात्र केन्द्रित रहेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। देशलाई कमजोर बनाउने काम भइरहेको भनाइ। सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने सरकारी तयारी। पर्यटन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्यो। र मंकीपक्स 75 देशमा फैलिएपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। युरोप सबैभन्दा बढी जोखिममा, उच्च सतर्कता अपनाउन आग्रह।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।